नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आज साताको दोस्रो कारोबार दिन सोमबार आज नेप्सेमा चाहिँ केही सुधार देखिएको छ। हामीले आजको यो भिडियोमा चाहिँ खास गरी स्थानीय तहको निर्वाचन वैशाखको 30 गते घोषणा भएको छ। चुनाव घोषणा भएसँगै त्यसले चाहिँ बजारमा कस्तो प्रभाव पार्दछ, त्यसैगरी यदि चुनाव भयो भने चाहिँ निर्वाचन भएसँगै बजार बढ्नुको कारण के हो, के कारणले गर्दा बजारमा चाहिँ अलिकति सकारात्मक रूपमा जाने गर्दछ बजार, यस विषयमा हामीले छलफल गर्नेछौँ र त्यसैगरी आजको बजारको अवस्था र आगामी रणनीतिको बारेमा पनि हामीले केही छलफल गर्नेछौँ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले त हामी आजको बजारको बारेमा केही सामान्य जानकारी लिउँ। आज निफ्राको सेयर मूल्य पनि धेरै अङ्कले वृद्धि भएको छ। त्यो के कारणले गर्दा वृद्धि भएको छ त्यस विषयमा पनि हामीले केही छलफल गरौँला र सबैभन्दा पहिला चाहिँ मार्केटको बारेमा केही हामीले समरी हेरौँ सरसर्ती। आज हाम्रो नेपालको सेयर बजार 15.71 अङ्कले वृद्धि भएको छ। 2851.88 बिन्दुमा चाहिँ नेप्से पुगेको छ। 0.55% चाहिँ नेप्सेमा वृद्धि देखिएको हो र कारोबार रकम भने आज 5 अर्बमा सीमित भएको छ। खास गरी लगानीकर्ताहरू चाहिँ आज अलिकति पर्खर हेरेको अवस्थामा नै देखिन्थे, किनकि स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन, हैन, चुनाव घोषणा हुने हो कि होइन, यदि चुनाव घोषणा भएन भने फेरि भोलिका दिनमा चाहिँ बजार घट्ने पो हो कि भन्ने किसिमको चाहिँ लगानीकर्ताहरूमा त्यो किसिमको आत्मबल देखिएको थिएन अलिकति बजारबारे र त्यस कारणले गर्दा चाहिँ अलिकति बजार त्यस्तो राम्रोसँग चाहिँ वृद्धि भएन। कारोबार रकममा पनि उछाल आउन नसक्नुको कारण त्यो हो र आज चाहिँ 224 वटा कम्पनीहरूको सेयर कारोबार भएको छ। बजार प्री ओपन सेसनमा करिब 2 अङ्क जति घटेर ओपन भएको थियो। त्यसपछि बजार रातोमा गइसकेपछि फेरि अलिकति एग्रेसिभ बाई देखिएको कारण अलिकति टपमा पुगेको थियो र बिस्तारै चाहिँ अलिकति मार्केट आज दिनभरि नै साइडवेज जस्तो देखिएको थियो। त्यस्तो राम्रो मुभ चाहिँ हामीले कति बेलै देख्न सकिन्न र सकारात्मक कुरा के भने 15.71 अङ्कले चाहिँ आज बजार वृद्धि भएको छ। र त्यसैगरी अब सब इन्डेक्सहरूमा हामीले हेर्ने हो भने ब्याङ्किङ, त्यसैगरी होटल एन्ड टुरिज्म, माइक्रो फाइनेन्स लगायतको आज सब इन्डेक्समा गिरावट देखिएको छ भने अन्य सबै सब इन्डेक्समा चाहिँ वृद्धि देख्न सकिन्छ र लगानीकर्ताहरूको आकर्षण आज इन्भेस्टमेन्ट र त्यसैगरी अदर्स सब इन्डेक्समा चाहिँ देखिएको छ भने आज बजार केही अङ्कले वृद्धि भएको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीमा चाहिँ सर्वाधिक मूल्य बढ्नेको 1 नम्बरमा निफ्रा रहेको छ। यसको सेयर मूल्य 410 रुपियाँ 10 पैसा रहेको छ। 32 रुपियाँ आज वृद्धि भएको छ। यसको सेयर मूल्य 8.42% ले वृद्धि भएको छ भने सिएचएल, त्यसैगरी आरबिसिएल प्रोमोटर, एसएलआई, एनएचपिसी हाइड्रो पावर, बिएनटी, एनएचडिएल, एचआइडिसिएल, युएमआरएच, जेएलआई लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक प्रतिशतले वृद्धि भएको छ भने अब हामीले चाहिँ आज बजार केही अङ्कले बढेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीहरूलाई हेर्ने हो भने बुद्धभूमिको चाहिँ सर्वाधिक आज 4.57% ले मूल्य घटेको छ। 668 रुपियाँ चाहिँ यसको सेयर मूल्य रहेको छ। बिएनएचसी, त्यसैगरी एसएमबीको पनि आज 3.71% ले मूल्यमा चाहिँ गिरावट देखिएको छ। साहस हाइड्रो पावरको पनि आज 2.64% ले चाहिँ मूल्यमा गिरावट देखिएको छ। त्यसैगरी डब्ल्युएनएलबी, एनएलआइसी, सिएचडिसी, एमएलबिबिएल, सिएमएफ1, एसएलबिएसएल, पिबी डिबेन्चर 85 लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक गिरावट देखिएको छ भने 5 अर्बको कारोबार भएको बजारमा चाहिँ आज करिब 50 करोड रुपियाँ बराबरको त निफ्राको मात्रै कारोबार भएको छ। टप टर्नओभरमा हेर्ने हो भने निफ्रा पहिलो नम्बरमा देखिएको छ। 49 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज। यसको सेयर मूल्य बढ्नुको कारण अब कतिसम्म पुग्ला भन्ने विषयमा हामीले पछि कुराकानी गरौँला। पहिला सरसर्ती हेरौँ अन्य कम्पनीको बारेमा पनि। एनएचपिसी हाइड्रो पावर दोस्रोमा रहेको छ। यसको 27 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एएचपिसी हाइड्रो पावर, एनटिसी, एनएलआइसी, त्यसैगरी एचआइडिसिएल, अपी, अप्पर तामाकोसी, एनएचडिएल, त्यसैगरी एकेपिएल लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। अब यो त थियो साथीहरू मार्केटको केही सामान्य जानकारी। आजको मार्केटको अवस्थाको बारेमा केही हामीले सामान्य जानकारी लियौँ र खास गरी आज निफ्राको सेयर मूल्यमा उछाल आउनुको कारण चाहिँ
उसले चाहिँ एउटा लगानी गर्ने अवसर पाएको छ, जुन 5 खालमा 2 अर्बको लगानीमा चाहिँ स्मार्ट सिटी बन्ने भएको छ, त्यसमा निफ्राले लगानी गर्ने भयो भन्ने किसिमका समाचारहरूको प्रभाव पनि रहेको छ भने अर्को कुरा चाहिँ निफ्राको सेयर मूल्य अलिकति सस्तो नै रहेको छ के। अब यो बेलामा चाहिँ खास गरी साना लगानीकर्ताहरू मूल्य घट्दै गर्दा अब बढ्दै बढ्दैन भन्ने किसिमले बेचिरहेका हुन्छन्, तर ठुला लगानीकर्ताहरू चाहिँ त्यो बेलामा चाहिँ सकेको सेयर उठाइरहेका हुन्छन् के। र हामीले आज निफ्रामा हेर्ने हो भने 25,000 30,000 होइन 17-18 जनाले 2 लाख किता यस्तो डिमान्डहरू चाहिँ देखिएको थियो क्या निफ्रामा। अब त्यस कारणले गर्दा चाहिँ अलिकति मूल्य पनि सस्तो रहेको छ। निफ्रामा पछिल्लो समय केही दिनदेखि लगातार सकारात्मक किसिमका समाचारहरू पनि देखिएका छन् भने अर्को कुरा चाहिँ अब निफ्राको सेयर मूल्य आजभन्दा केही दिन अगाडि मात्रै, धेरै समय अगाडि पुग्नु पर्दैन, केही दिन अगाडि मात्रै 400 क्रस गरेर चाहिँ माथि गएको थियो, करिब 414 सम्म पनि पुगेको थियो र त्यसपछि त्यति बेला मार्केट 300 बाट बढेर 400 लाई क्रस गर्यो अनि त्यसपछि अलिकति करेक्सन आयो निफ्रामा, 400 बाट घटेर 339-40 सम्म आएको थियो र त्यसपछि फेरि पिक लिएर चाहिँ अलिकति माथि पुग्यो। यसरी अलिकति नेचुरल टाइपले चाहिँ अहिले बढिरहेको छ। अब मूल्य पनि अति नै सस्तो भएको हो किनकि 726 देखि आजसम्म निरन्तर रूपमा घटिरहेको थियो। बजार बढ्दै गर्दा पनि निफ्राको सेयर मूल्यमा चाहिँ उछाल आउन सकेको थिएन। अब त्यस कारणले गर्दा पनि मूल्य अति नै धेरै नै सस्तो भइसकेका कारण पनि लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ आज धेरै रकमको खरिद गरेका छन् र अब लगानीको बिस्तारै लगानी गर्ने ठाउँहरू पनि पाउँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा पनि अब लगानीकर्ताहरूको आकर्षण चाहिँ देखिएको हो। अब खास गरी भविष्यको लागि हेर्ने हो भने हाम्रो जस्तो अब विकासोन्मुख देशमा चाहिँ पक्कै पनि केही सम्भावना छ हैन। त्यस कारणले गर्दा पनि अब लगानीकर्ताहरूले भविष्यको लागि पनि सोच्न सक्दछन्। अब ट्रेडरहरूले पनि यो समयमा चाहिँ सेयर खरिद गरेको अवस्था चाहिँ रहेको छ निफ्रामा। र अब हामीले कहिलेसम्म होल्ड गर्ने भनेर पनि प्रश्न हुन सक्दछ। अब त्यही नै हो, हामीले ट्रेडको लागि किनिएको छ कि लङ टर्मको लागि किनिएको छ, अर्थात् म कारोबारी मात्रै हो कि मैले लगानी गरेको हो, त्यो कुरा चाहिँ हामी आफू कन्फर्म गर्नु पर्यो हैन। अनि त्यति कुरा बुझिसकेपछि यदि ट्रेडिङको लागि किनिएको छ भने आफ्नो प्रफिट बुक गर्नु स्वाभाविक हो हैन। त्यस पछाडि मार्केट बढ्यो, त्यस पछाडि बेचेपछि नि बढ्यो भनेर त्यसमा चित्त दुखाउनु पर्ने कुनै पनि अवस्था हुँदैन यदि ट्रेडर हो भने। अब लङ टर्मको लागि किनिएको हो भने त हामीले होल्ड गरेर बस्नुको विकल्प हुँदैन, किनकि लङ टर्म भनेको त हामीले आज भोलिको लागि हेरिँदैन, हामीले केही समय अवधिको लागि चाहिँ त्यसलाई होल्डमै राख्ने हो हैन। केही समय अवधि त्यसलाई दिनुपर्छ अनि त्यसले कस्तो रिटर्न दिन्छ भन्ने हामी त्यस पछाडि हेर्ने हो हैन। अब लङ टर्मको हिसाबले किन्नु भएको छ भने तपाईहरुले तत्कालै अब पक्कै पनि बेच्नुहुन्न होला फाइदै भए पनि। अब सर्ट टर्मको लागि किन्नु भएको छ भने आफ्नो प्रफिट कतिको टार्गेट थियो अब त्यो टार्गेट मिट गरिसकेपछि तपाईहरुले चाहिँ बेच्न सक्नुहुन्छ। र अब अति नै घाटा लागेको छ हजुरहरुले चाहिँ अब 700 बाट घट्दै गर्दा 700 500 हैन, त्यसैगरी 600 तिर किन्नु भएको छ भने अब त्यो साथीहरुले चाहिँ पक्कै पनि अहिलेको समयमा होल्ड नै गर्ने हो, किनकि अब स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने भनेर चाहिँ आज निर्णय भएको छ। त्यस विषयमा हामीले अब छलफल गरौँला। अब त्यसरी चाहिँ अब अलिकति माथि नै किन्नु भएको छ, अझै पनि घाटा छ भने पक्कै पनि हजुरहरुले चाहिँ होल्ड गर्दा नै राम्रो होला। र अब हामी आजको प्रमुख विषयवस्तुतर्फ लागौँ। स्थानीय तहको निर्वाचनको कारणले गर्दा बजारमा चाहिँ कस्तो किसिमको प्रभाव पर्छ भन्ने विषयमा। सरकारले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते गर्ने भएको छ। अब धेरै समय छैन। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो चाहिँ निर्णय गरेको छ। आज केही बेर अगाडि मात्रै यो निर्णय चाहिँ भएको हो र यसअघि चाहिँ गठबन्धन दलहरूको बैठकले जेठ 4 गते भित्र गर्ने निर्णय भएको थियो र मन्त्री परिषद बैठकले चाहिँ स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते एकै चरणमा चाहिँ गर्ने निर्णय गरेको छ। स्थानीय तहहरूको निर्वाचन चाहिँ वैशाख 30 गते हुने भएको छ। अब खास गरी चुनाव भयो भनेर बजार बढ्ने चाहिँ कसरी हो त हैन, के छन् आधार, यस विषयमा हामीले कुराकानी गरौँ। खास गरी चुनाव भयो भन्दैमा बढिहाल्नुपर्छ भन्ने होइन एउटा कुरा है। अब चुनाव भएपछि कसरी बढ्छ भने जुन हिसाबले अहिले हाम्रो देशमा तरलताको एकदमै सङ्कट रहेको छ हैन, बैंकहरू अहिले ठुलो रकमको लोन चाहिँ दिन नसक्ने अवस्थामा रहेका छन् हैन। अब यो बेलामा चाहिँ के हुन्छ भने स्थानीय तहको निर्वाचन हुँदै गर्दा विभिन्न माध्यमले चाहिँ अलिकति अब लिगल इलिगल जुन हिसाबले पनि अलिकति
आम्दानी भएको पैसा हुन्छ, लुकाइएको पैसा हुन्छ हैन, अब घरमा राखेको पैसा हुन्छ, त्यो चाहिँ नेताहरूले चाहिँ चुनावको बेलामा चाहिँ खर्च गर्छन् के, ठुलो मात्रामा चाहिँ उनीहरूले परिचालन गर्छन्, त्यो रकमलाई परिचालन गर्छन्। अब त्यसले गर्दा चाहिँ अलिकति तरलता अलिकति सहज हुन्छ भन्ने चाहिँ लगानीकर्ताहरूको मानसिकता रहेको हुन्छ। जस्तो कि उनीहरूले चाहिँ पैसा के अरे फिजाउँछन्, जुन हिसाबले एकै ठाउँमा रहेको छ त्यसलाई चाहिँ परिचालन हुन्छ बजारमा, र त्यो पैसा बजारमा जाने बित्तिकै त त्यो कुनै न कुनै हिसाबले चाहिँ ब्याङ्किङ प्रणालीमै जाने हो, ब्याङ्कमै डिपोजिट हुने हो कुनै कुनै माध्यमले हैन, जुनसुकै माध्यमले भए पनि। अब त्यो रकम कार्यकर्ताले पाए होस् अथवा कुनै एउटा व्यापारीले होस् हैन, त्यो विभिन्न कारणले गर्दा पनि ब्याङ्किङ प्रणालीमै जान्छ के। अब त्यसले गर्दा चाहिँ अहिले जुन हिसाबले ब्याङ्कहरूले चाहिँ तरलताको चपेटामा परिरहेका छन्, उनीहरूलाई केही सहज हुन्छ, तरलता प्रवाह, ब्याजदर घट्छ, यिनै नै कारणहरूको प्रभावले गर्दा नै चुनावको बेलामा चाहिँ अलिकति मार्केट चाहिँ सकारात्मक देखिने गरेको हो। र अब विगतमा यही देखिएको छ भन्दैमा हामीले अहिले पनि मार्केट बढेर माथि नै जान्छ भन्ने अब त्यो 100% ग्यारेन्टी त हुँदैन, तर चुनावको बेलामा चाहिँ विगतको इतिहास हेर्ने हो भने धेरै पटक मार्केट चाहिँ राम्रै तरिकाले वृद्धि भएको छ। अब चुनाव वैशाख 30 गते घोषणा भयो भन्दैमा भोलिदेखि कन्टिन्यू मार्केट बढ्ने भन्ने होइन। अब भोलि फर्स्ट आवरमा चाहिँ राम्रै तरिकाले मार्केट बढ्यो भने पनि हामी किन्नको लागि त्यति जातिवृत्ति हतार गर्नु पर्दैन, किन्ने अवसरहरू चाहिँ आउँछन्। बजार एकैपटक भोलि पनि बढ्यो पर्सि पनि बढ्यो, कन्टिन्यू धेरै धेरै अङ्कलेमा बजार चाहिँ बढ्न सक्दैन। धेरै अङ्कले बढ्यो भने चाहिँ त्यो बजार दीर्घकालीन हुँदैन। बजार भोलि बढ्यो भने पर्सि करेक्सन हुन्छ, पर्सि पनि बढ्यो भने निको पर्सेन्ट झन् ठुलो करेक्सन हुन्छ। त्यसैले हामी बजार इन्ट्री गर्नको लागि चाहिँ भोलि फर्स्ट आवरमा राम्रै तरिकाले बजार बढेको छ भने, धेरै धेरै प्रतिशतले चाहिँ कम्पनीहरूको सेयर मूल्य वृद्धि भइसकेको अवस्था छ भने हामीले अर्को दिन कुर्दा उचित हुन्छ। धेरै प्रतिशतले बढेको दिन, धेरै अङ्कले बढेको दिन चाहिँ त्यसरी सेयर खरिद गर्दाखेरि चाहिँ अलिकति जोखिम चाहिँ बढी हुने गर्दछ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर किन्नु होला सेयर। अब खास गरी हामीले आज भिडियो अलिकति लामै भएको छ, आज प्राविधिक विश्लेषण चाहिँ हामीले गर्ने छैनौँ, किनकि स्थानीय तहको यसरी निर्वाचन घोषणा भइसकेपछि हामीले यसैको बारेमा चाहिँ मैले केही सामान्य जानकारी दिउँ, कसरी बजार बढ्छ भन्ने विषयमा चाहिँ केही सामान्य म आफूलाई लागेको कुरा चाहिँ सेयर गरेँ हैन। र अन्तिममा फेरि एकपटक भन्नुपर्दा चाहिँ अब स्थानीय तहको निर्वाचन अथवा कुनै पनि चुनाव हुँदा चाहिँ जुन हिसाबले एकै ठाउँमा बसेको रकम छ त्यो बिस्तारै चाहिँ छिरलिन्छ के बजारमा। उनीहरूले कार्यकर्ताहरूलाई परिचालन गर्दा अथवा अन्य चुनावी खर्चहरूमा गर्दा उनीहरूले चाहिँ परिचालन गरिरहेका हुन्छन्, त्यस पैसालाई चाहिँ उनीहरूले खर्च गरिरहेका हुन्छन् र त्यो रकम चाहिँ कुनै न कुनै प्रणालीबाट चाहिँ ब्याङ्किङ प्रणालीमै जाने हो कि, कुनै न कुनै माध्यमबाट ब्याङ्कमा जान्छ हैन। अब त्यस कारणले गर्दा चाहिँ तरलतामा केही सहज हुँदै जान्छ भन्ने चाहिँ लगानीकर्ताहरूको अपेक्षा हो। र तरलतामा सहज चाहिँ अब आज चुनाव घोषणा भयो भोलि नै त्यो चाहिँ सहज हुन्छ भन्ने होइन। आज चुनाव घोषणा भइसकेपछि भोलि चाहिँ मार्केट बढ्यो, के को कारणले बढ्यो भने लगानीकर्ताहरूको सेन्टिमेन्टको कारणले बढ्ने हो कि भोलि नै, नत्र त घोषणा भएको भोलिपल्टै त्यो रियाक्ट त गर्दैन नि, भोलिपल्टै ब्याङ्किङ प्रणालीमा जाने त होइन, त्यसको त केही समय पक्कै पनि लाग्छ होइन त्यति बेलासम्म। तर भोलि नै बजार बढ्नुको मेन कारण भनेको लगानीकर्ताहरूको सेन्टिमेन्ट। जुन हिसाबले आज अलिकति लगानीकर्ताहरू उधार देखिएका थिए, लगानीकर्ताहरू सेयर खरिद गर्न डराइरहेका थिए होइन, उनीहरूले भोलिको दिनमा सेयर खरिद गर्छन् के, किनकि आज कारोबार रकम पनि सुस्ताएको छ, मार्केट पनि अलिकति साइडवेज जस्तो देखिएको थियो। त्यो के कारणले भएको हो भने यदि स्थानीय तहको निर्वाचन तोकिएन भने अथवा नहुने भयो भने फेरि भोलि मार्केट घट्छ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूले आज सेयर खरिद नगरेका हुन्। त्यसैले अब भोलि चाहिँ जहाँसम्म मार्केट बढ्छ राम्रै तरिकाले चाहिँ मार्केटले चाहिँ रियाक्ट गर्नेछ यसलाई, र आगामी हाम्रो रणनीति भनेको त्यही नै हुनेछ। हामीले यदि भोलि त्यस्तो किन्नै नसकिने तरिकाले वृद्धि भयो, धेरै अङ्कले कम्पनीहरूको सेयर मूल्यमा वृद्धि भइसकेको छ भने पक्कै पनि हामीले वेट गर्न सकिन्छ। आजको भोलि नै तरलता सहज हुँदै जाने होइन, किन्ने अवसर हामीले धेरै पटक पाइन्छ, हतार चाहिँ नगर्नु होला। अब यस्तो बेलामा के हुन्छ भने प्यानिक बायर चाहिँ बढी हुने काम गर्दछ के, जस्तो कि अब बजार घट्दै गर्दा चाहिँ अलिकति प्यानिक भएर हामीले बेचिन्छ नि, त्यसलाई चाहिँ प्यानिक सेल भनिन्छ कि बजार अब बढ्दै बढ्दैन भन्ने हिसाबले बेचिन्छ नि त। तर अब यदि भोलि पनि मार्केट बढ्यो राम्रै तरिकाले सुरुमा बढ्यो भने अब बजार चाहिँ बढ्ने नै हो, घट्दै गर्दैन भन्ने हिसाबले चाहिँ किनेको हुन्छ भने त्यसलाई चाहिँ प्यानिक बायर भनिन्छ कि बजार अब घट्दै गर्दैन भन्ने सोचियो नि त। त्यसैले बढेको बजार घट्छ, घटेको बजार चाहिँ बढ्छ, किन्ने मौका हामीले धेरै पटक पाइन्छ।
हैन। त्यसैले अब राम्रै तरिकाले वृद्धि भएको छ भने किन्न हतार नगर्नु होला, किन्ने अवसर फेरि पनि पाइन्छ। आजको भोलि नै रियाक्ट गर्ने होइन, लगानीकर्ताहरूको सेन्टिमेन्टको कारणले गर्दा चाहिँ अब भोलिको बजार राम्रै हुनेछ हैन। र अब यो स्थानीय तहको घोषणा भएसँगै अब जहाँसम्म विगतको इतिहास हेर्दा आगामी बजारको टार्गेट पनि हामीले चाहिँ राम्रै देख्न सकिन्छ, सकारात्मक हुनेमा चाहिँ हामीले आशा गर्न सकिन्छ। र अब कम्पनी कस्ता छनौट गर्ने भन्ने विषयमा विगतको घटाइबाट तपाईँहरूले पक्कै पनि धेरै कुरा सिकिसक्नु भएको छ हैन। हामीले बरु मेरो आफ्नो भनाइ चाहिँ हामीले बरु 2-4 हजार कम कमाउने तर बढी रिस्क नलिने के, मेरो विचार चाहिँ त्यस्तो रहेको छ। हामीले आज कुनै एउटा कम्पनीमा लगानी गरेर बरु 2-4 हजार कम नाफा होस् हैन, तर त्यसैमा सन्तुष्ट हुन सक्नु पऱ्यो कि। राम्रो कम्पनीमा ट्रेडिङ गरौँ, राम्रो कम्पनीमा पनि हामीले ट्रेडिङ गर्न सकिन्छ, नराम्रो कम्पनी नै रोज्नुपर्छ ट्रेडिङको लागि भन्ने छैन। त्यसैले धेरै कुरामा विचार पुर्याएर चाहिँ लगानी गर्नु होला। र आजको लागि भिडियो यति नै रहेको छ। मैले प्राविधिक पाटोतर्फबाट आज बजार चाहिँ देखाउन सकिनँ किनकि अलरेडी 15-16 मिनट भइसकेको छ। यो विषयमा चाहिँ खास गरी अब भोलिको बजारमा टेक्निकल्ली के होला भन्ने विषयमा कुराकानी गर्नुपर्दा पनि अब यस्तो विषयहरूले गर्दा चाहिँ बजारलाई अलिकति रियाक्ट चाहिँ गरिरहेको हुन्छ हैन। यो मास सेन्टिमेन्टको कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्दछ। टेक्निकल एनालाइसिस मात्रै सबथोक होइन हैन। कतिपय अवस्थामा चाहिँ राजनीतिक पाटो हैन, विभिन्न देशको अर्थतन्त्र लगायतका कुराहरूलाई पनि हामीले मध्यनजर गरेर लगानी गर्नुपर्ने हुन्छ। त्यसैले अब यस्ता कुराहरूलाई पनि हामीले चाहिँ भुल्नु हुँदैन किनकि यस्ता कुराहरूले, राजनीतिक कुराहरूले चाहिँ बजारलाई अझ छिटो रियाक्ट गरिरहेको हुन्छ कि। अब त्यसैले प्राविधिक पाटो हामीले भोलि हेर्नेछौँ, त्यसको लागि कुनै चिन्ताको विषय भएन। अब बजारमा किन्ने, खरिद गर्ने कि बेच्ने भन्ने कुरा मैले अघि नै भनि पनि हालेँ हैन। र आजको लागि यति नै रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद साथीहरू।